क्रस देख्दा र सुन्दा छोटो सुनिने केवल 5 लेटर मिलेर बनेको शब्द क्रस हो। हेर्दा छोटो तर एकदमै ठूलो भूमिका खेल्ने शब्द क्रस। सायद क्रस नभएको मान्छे हुँदैन, कहीं न कहीं कसैलाई कोही न कोहीसँग क्रस भएकी हुन्छ। फरक यति मात्रै हो कि त्यो क्रस कुन क्याटेगोरीको हो भनेर। अब यति बेला चाहिँ हामी क्रसलाई प्रेम भनेर बुझौँ है। क्याटेगोरी बुझ्ने नै भए पनि कहीँ जानै पर्दैन। प्रेम धेरै किसिमको हुन्छ, हामीले अवलोकन गरेका छौँ। एउटा आमा बुबाले आफ्नो सन्तानप्रति गर्ने प्रेम, एउटा दिदीले आफ्नो भाइप्रति गर्ने प्रेम, अनि एउटा टिनेजरले अर्को टिनेजरप्रति गर्ने प्रेम, एउटा बच्चाले आफ्नो टिचरप्रति गर्ने प्रेम, अनि एउटा नर्मल मान्छेले सेलिब्रिटीप्रति गर्ने प्रेम, अथवा एउटा नर्मल मान्छेको सेलिब्रिटी क्रस एन्ड मेनी मोर। इनफ्याक्ट क्रसलाई चाहिँ लाइक र लभ पनि भन्न सकिन्छ। जे देख्यो, जे मन पर्यो, क्रस। तर यी मध्येका पनि एकदमै घातलाग्दो प्रेम अथवा क्रस भनेको चाहिँ विपरीत लिङ्गीप्रतिको क्रस हो, जहाँबाट मायाको सुरुवात हुन्छ। र आज मेरो कथा पनि यही अन्तर्गत पर्दछ। हुन त उसको नाममै पुरा स्वभाव झल्किन्छ, र ठ्याक्कै उनी त्यस्तै पनि थिइन्। सुन्दर, मायालु अनि अलिक टकेटिभ। हाम्रो भेट कलेजमै भएको थियो, कक्षा 11। नौलो कलेज, नौलो अनुहार अनि नौलो सुरुवात, अझ त्योभन्दा बढी स्वतन्त्रता। स्कुल लाइफभन्दा कलेज लाइफ केही हदसम्म खुल्ला नै हुन्थ्यो। बिहान 6 बजीदेखि बेलुकाको 6 बजीसम्म स्कुलमै हराउने म, कलेज त वाउ। बिहान 6 बजीदेखि 10 बजीसम्म, त्यसपछि जेसुकै गर, भोलिपल्ट 6 बजीसम्म ढुक्क। आज कलेजको पहिलो दिन, पहिलो दिनमा नै म ढिलो हुन चाहन्नथेँ। बिहानै उठेँ, अझ हप्तामा 2 पटक त्यही पनि 12 बजीको चर्को घाममा नुहाउने म, त्यो दिन चाहिँ खै के भयो, के सुर चल्यो, नुहाउन पुगेछु। त्यसपछि हतार हतार चिया पिएर कलेजतिर लम्किएँ। स्कुलदेखि नै मिल्ने साथी 2 जना मात्र थिए, मोटु र रामे, नाम भने सुशान्त र राम। चिन्जान भएदेखि नाम लिएर कहिले बोलाएनन्। फेरि मलाई पनि त कार्की मात्र भन्थे, नाम त कहाँ लिन्थे र। आधी बाटोमा हाम्रो भेट भयो। हामीले गफ त धेरै गऱ्यौँ, तर अन्त्य भने केटीमा नै गएर टुङ्गिन्थ्यो। खै, यो सबै केटाहरूको बानी हो या हामीहरूको मात्र? मोटुले भनी पनि हाल्यो, ओइ कार्की, रामे र म त होटल म्यानेजमेन्ट पढ्ने, सुनेको एचएममा त केटीहरूको बथान हुन्छ रे, हाम्रो त जोगाड होला जस्तो छ। तर तँ त बिजनेस स्टडिज, स्कुल लाइफको जस्तै कलेज लाइफमा पनि सिङ्गल भएरै जाने भयो, कठै मेरो बाबु, भन्दै मलाई जिस्काउँदै थियो। मैले पनि झट्ट भनिदिएँ, चुप्लाक सालेहरू, होला म मान्छु एचएममा केटीको बथान होला, तर केटा हो याद गर, बिजनेस स्टडिजमा पनि ब्याङ्कमा जागिर खाने केटीहरू देखेको होलास् नि, राम्रीमा कसैले भ्याउँदैन, पछि त्यस्तै राम्री तिमीहरूको भाउजू बनाउला, अलिक धैर्य गराओ। अनुहार चाहे जस्तो सुकै होस्, एउटीले त हेर्छ हेर्छ, यो दिललाई उनको बाँडले एकपटक त छेड्छ छेड्छ। केटाहरू मेरो खेतो खन्न 101 थिए, रामेले भन्दै थियो, खुब भनिस्, अहिले जति खोके पनि केटी अगाडिदेखिसि त्यही हो तालतेर्यो। यति भन्दा भन्दै कलेजको गेट आइसकेछ। भर्खरै घरबाट चिया पिएर निस्किएको म, केटाहरूसँग पनि चिया पिउने पुरानै बानी, गेटभित्र नछिरिकनै हामी कलेज अगाडिको चिया पसलमा गयौँ र चिया पिउन थाल्यौँ। हात र ओठको सम्बन्ध भने मिलेकै थियो, तर हाम्रो आँखा र दिमाग भने कलेजको गेटमा नै थियो। पढ्न ढिलो हुन्छ भनेर होइन, राम्री केटी आउँछन् कि आउँदैनन् भनेर हेर्नको लागि। हामी त्यो कुरामा यति ध्यानमग्न थियौँ कि सोही ध्यान पढाइमा लगाएको भए त फर्स्ट डिभिजन पक्का आउँथ्यो। तर अफसोस,
यो ध्यान केटी माने सीमित थियो। चिया पनि सकियो, कलेजको बेल पनि बज्यो। हामी हतार हतार गर्दै गेटभित्र छिर्यौँ र आफ्नो आफ्नो क्लासतिर लाग्यौँ। आज कलेजको पहिलो दिन, आउट ड्रेस नीलो जिन्स, नीलो ब्लेजर, नीले क्याप, साथमा पावरवाला चस्मा। सुरुमै क्लासमा छिर्छु भनेर घरबाट चाँडै हिँडेकोमा लास्टमा परेँ। क्लासमा छिर्ना साथ झलास केटाहरूले भनेको याद आयो, एचएममा त केटीहरूको बथान हुन्छ अरे। कसम, मिल्ने भए त्यतिखेरै देखाएर भनौँ, ओइ केटा हो हेर त, केटी नै केटी, केटा जम्मा तिनजना, त्यही पनि म जोडेर। तर यो सम्भव थिएन, मनमा नै हाँसेँ अनि केटाहरूसँग गएर बसेँ। पछि फेरि क्लास हेर्ने न्युमा यसो नजर गुमाएँ, आफू बसेको साइडमा भने सुक्खा, तर उता हरियाली नै हरियाली। खै मै राम्रो भनौँ या मेरो हेराई सबै राम्री लाग्यो। आँखाले त हजारौँ हेर्छन्, तर यो मनलाई एउटाले बेर्छन् भने सरी एउटी खुब मन पर्यो, मलाई हेरेको हेरै गर्न बनाइन्। हो, त्यहीँबाट सुरु भयो क्रस, मेरो क्रस। केटा साथी दुईजना मात्र थिए, केटा न हो, मैले के छ केटा हो भनेको, खै एउटी पट्याम भनेको एउटाकै भागमा पाँचवटा पर्यो साथी हो भनेर हल्ला गर्दै थिए। म हल्का सक भएँ, के भन्छन् केटा हो भनेर, केटीहरू गन्छु 15 रहेछन्, जस्तालाई त्यस्तै भने जस्तै साथी, अझ म भन्दा पनि चतुर, म एउटी भन्छु ऊ 5। खेर केटासँग चिन्जान समय लागेन, अब मन थियो केटीसँग चिन्जान बढाउन, अझ विशेष त उनलाई बोलाउन। त्यति बेला एकछिन त यस्तो लाग्यो कि म कलेज पढ्न होइन केटी मात्र हेर्न आएको, फेरि कलेजको सुरुवात पनि तिनै साथीहरूबाटै जो भएको थियो। मन थियो उनको अगाडि गएर उनको नाम सोध्ने, तर रामेले भने जस्तै आँट भने आएन। पछि लाचार भएर आफू बसेको साइडको लास्ट बेन्चमा गएर बसेँ अनि अर्को साइडको सेकेन्ड बेन्चमा बसेकी उनलाई हेरिरहेँ। पहिलो पिरियड इङ्ग्लिसको थियो, सर आउनुभयो र भन्नुभयो, ओके एभ्रिवान, लेट्स बिगिन आवर क्लास विथ आवर इन्ट्रोडक्सन। सुरुवात मैबाट भयो, मैले पनि नर्मल तरिकाले माई नेम इज अर्जुन कार्की, आई एम फ्रम ब्ला ब्ला ब्ला, यस्तै यस्तै भने। अब पालो केटीहरूको थियो, सबको सुन्दै थिएँ तर फेस हेर्ने आँट भने अझै आएको थिएन। मेरो शिर निहुरिएको थियो भने कान ठाडो मुद्रामा केटीपट्टिको आवाज सुनिरहेको थियो। सुन्ने क्रममै आवाजको परिवर्तनसँगै एउटा केटीको आवाजले हेर्नै पर्ने बनायो, उनको टोनले नै हेरौँ हेरौँ बनायो। शिर उठाएर हेरेँ, देनेवाला जब भी देता देता छप्पड फाड्के, यही कुरा गुन्जियो मेरो मनमा। त्यो आवाज अरू कसैको नभई मेरो 10 अगाडि बनेकी क्रसको थियो, यानि कि प्रियङ्काको थियो। प्रियङ्का नाम थाहा पाउन साथ भन्न मन थियो, हे प्रियङ्का, आई लभ यु, लेट्स बी इन रिलेसनसिप। तर बोली फुटेन, क्लासमा त सकिएन, खाजा खाने समयमा भन्छु भनेर बसेँ। समय आयो, उनी भने आफ्नो साथीसँग घुलमिल भइसकेको थिइन्, इनफ्याक्ट सबै साथीहरूलाई आफ्नै गफमा मग्न पार्दै थिइन्। म बोल्न त निकै परको कुरा, उनले ओ हिरो खाजा खान जाँदैनौ भन्दा समेत केही बोल्न सकिन, उल्टै कस्तो लजालु केटा रहेछ बा भन्दै गइन्। उनलाई हेरिरहेँ, उनी क्लासको गेटबाट ओझेल परेसी बाहिर निस्किए, केटाहरूलाई भेटे र जस्ताको त्यस्तै सबै कुरा सुनाए। केटाहरू उनलाई हेर्न हतारिए, मैले पख न पछि देखाउला नि भने अनि हामी बास्केटबल खेल्न थाल्यौँ। ब्रेक टाइम सकिए पछाडि बेल बज्यो अनि हामी आफआफ्नो क्लासमा गयौँ। फोर्थ पिरियड लिजर थियो, दुईजना केटाहरूमध्ये विनोद केटीसँग चिन्जान गर्न पर्यो भनेर त्यति लाग्यो। सागर बुकका पाना पल्टाउँदै थियो, तर म भने उनैलाई हेरिरहेँ, मेरो मन त उनले चोरिसकेकी थिइन्।
चौथो क्लास पनि सकियो, अब लास्ट थियो नेपालीको। नेपाली पढाउने सरलाई मैले पहिलादेखि नै चिन्थेँ, त्यसैले अगाडिकै बेन्चमा आएर बसेँ। सर आउनुभयो, पहिलो दिन त पर्यो उही प्रश्न, साथी साथी बीच चिन्जान भयो त। जुरुक्क उठेर अलि ठुलो स्वरमा भयो सर, बरु प्रियाङ्कासँग हल्का बाँकी छ, यसो हात समातेर चिन्जान गर्न पाए हुन्थ्यो भन्न मन थियो, तर भयो सरमै मेरो कुराहरू टुङ्गिए। पहिलो दिन नेपालीको किताब कोहीसँग पनि थिएन, सरले पनि भोलिबाट सबैले बुक लिएर आउनु अनि भोलिबाटै पढौँला भन्नुभएको मात्र के थियो। मेरै बेन्चमा बसेको सागरले सर किताब मेरो भाइसँग छ म लिएर आउँछु भनेर अर्को सेक्सनमा पढ्दै गरेको भाइको किताब लिएर सरको हातमा थमाइदियो। हरे, त्यो बेला त्यो क्षण सागरसँग यति रिस उठेको थियो कि एक्लै भेटेको भए पक्कै कुट्थे होला। सुनेको पनि थिएँ, छन त हरेक क्लासमा एउटा यस्तो विद्यार्थी हुन्छ जो पढ्नकै लागि कलेज आएको हुन्छ, यो सागरद्वारा त्यो पनि साबित भयो। सरले बोर्डमा पहिलो पाठ नेपाली हामी रहौला कहाँ नेपाली नरहे यो कविताको हेडिङ लेखिसक्दा नसक्दै केटीहरूको झुन्डबाट चर्को स्वरमा आवाज गुन्जियो, सर प्लिज सर भोलिबाट नै पढ्ने, हामी सबैजना किताब ल्याउँछौँ नि भोलि अनि पढ्ने नि सर। बहुमतको कुरा जो थियो टुङ्गो भोलि नै पढ्ने भयो। फेरि मेरो छेउमा बसेको विनोदले सर त्यसो भए कथा भन्नु न त रमाइलो गरौँ भनेर भन्यो, हामी सबैले होमा हो मिलायौँ। कतै यही बहानामा प्रियाङ्कासँग बोल्न आँटाउँछ कि भन्ने फितलो आश मेरो मनमा थियो। पछि सरले कथा चाहिँ होइन भोलि पढ्ने कविता हो, त्यसैले कविता सुनौँ अब, अर्जुन के छ त विचार जाओस् न त एक लाइन भनेर भन्नुभयो। क्लास त पुरै साइलेन्स, किनकि म पनि लेख्छु है भनेर मैले कसैलाई पनि भनेको थिएन, अझ भनौँ भन्न पाएको थिइनँ। सरले भने मलाई पहिलादेखि नै चिन्नुहुन्थ्यो, त्यही भएर पनि सबैको अगाडि भन्नुभएको थियो। फेरि पहिलो दिनमै यसको त फुर्ती नै बढी भन्लान् कि भन्ने डर पनि थियो, त्यसैले पहिले आफैले म कविता भन्छु भनेर सबैलाई सुनाउने कुरो पनि त थिएन। पछि सरले फेरि पनि भन्नुभयो, हाम्रो अर्जुनले लेख्छन् नि त, यति भने पछाडि त सबैजना कराउन थाले र ताली बज्न थाल्यो। तालीको गुन्जायमानसँगै उनलाई नै हेरिरहेको मेरो तन मन र बदनले उनलाई नै सम्झिएर ओठ खुलायो। थुप्रै भयो देखेको त बोल्न खासै आएन अझै, थुप्रै भयो देखेको त बोल्न खासै आएन अझै, बोलाउन त बोलाइसके कुरा खोल्न मासै आएन अझै। केटा भए च्याप्प समय पुरै भनिदिन्थे, केटा भए च्याप्प समय पुरै भनिदिन्थे, केटी परिन् डरलाई घोल्न सासै आएन अझै। यो सुन्ना साथ सबैले दामी दामी भन्दै थिए, तर विडम्बना उनी बोलिनन्, लाग्यो उनलाई कविता मन पर्दैन। केही समयपछि क्लास सकियो, सबै फटाफट निस्किए। म भुइँमा झरेको पेन्सिल टिप्दै थिएँ, देखेँ उनी जुत्ताको लेस बाँध्दै थिइन्। मैले फेरि पेन्सिल झारेर टिप्न थालेँ, यति बेला भने उनी ब्याग बोकेर हिँडिसकेकी थिइन्। उनी हिँडेको आवाज टक टक आइरहेको थियो, आवाज रोकियो, आवाज रोकिएकाले शिर उठाएर हेरेँ, अर्को आवाज आयो, ओ हिरो अघिको लाइनले कस्तो मन छोयो, यति भन्दै बाईको साथमा ढोकाबाट ओझेल परिन्। अब म के भनौँ, फेरि उही पारा, केही बोल्न सकिनँ, कुदेर गएर अँगालो हाल्न मन थियो, तर उनी गइसकेकी थिइन्। नगएको भए पनि त सम्भव थिएन, तर मन बुझाउने बाटो भने मिलेकै थियो। त्यसपछि त मेरो पुरा स्टाइल नै चेन्ज, गोजीमा हात अनि मुस्कानको साथ बाहिर निस्किएँ। पहिलो दिन पहिलो भेटमै मेरो आशाको किरण देखा परिसकेको थियो। घर पुगे, अब के पो नौलो हुन्थ्यो र, हतार गर्दै फेसबुकमा उनको नाम खोज्न थालेँ, तर भेटिन। एकछिन त मार्क जुगरबर्ग दाजुसँग पनि लाट्टो रिस उठ्यो, नचाहिने बेलामा पिपुल युमे नो भनेर थुप्रो देखाउँछ,
चाहिएको बेला चाहिँ खोइ भेटेको। एक घन्टे खोजे तर पनि नभेटेपछि भेट्ने आशा सबै मर्यो। अब प्रतीक्षा थियो त केवल भोलि क्लासको। भोलि चाहिँ भेटेर बोलेर फेसबुकमा एड गर्छु भन्ने अठोटका साथमा फेसबुक बन्द गरेर खाना खान गएँ। भोलिपल्ट पनि त्यही जोसमा उठेँ। दैनिक क्रियाकलाप सकेर कलेज हिँडे। आज भने ममा भगवान् कृष्णको बास बसेको थियो। राम्रैसँग बोलेँ, फेसबुकमा एड पनि गरे र त्यही दिन साँझ हाम्रो कुरा पनि थुप्रै भयो र हामी राम्रै साथी बन्यौँ। तर सायद ममा कृष्णको बास त्यही दिन मात्र बसेको थियो होला, त्यही साथी बन्नसम्म मात्र बसेको होला, नभए त एक दिन होइन, दुई दिन होइन, पुरै डेढ वर्ष किन त्यति नै सीमित हुन्थ्यो र? उनको नजरमा म एउटा साथी मात्र थिएँ, साथी, एकदमै मिल्ने साथी। तर उनी मेरो नजरमा भने पहिलेदेखि नै क्रस थिइन्, यानि कि मेरो प्रेम थिइन्, मेरो माया थिइन्। यतिका समयमा पनि केही प्रगति भने गर्न सकेको थिइनँ मैले। साथीहरू खुब जिस्काउँथे, खुब गाली गर्थे, थुइक्क कार्की, तँ त के बाँच्छस्, बरु जा मर, जा अब यति कुरा पनि भन्न सक्दैनस्, छि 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 छि, अर्जुन तँ त गइस्, तँ त अब फिक्स डिप्रेसनमा गइस् भन्दै जिस्काउँथे। यति बेला भने मसँग साथीहरूलाई दिने केही पनि जवाफ थिएन। डेढ वर्ष, 1.5 इयर, इट्स नट अ जोक। मोटुले म गएर भन्दिउँ त भन्दै थियो भने रामेले लायो लभ लेटर दिएर आइज, मैले तैँले सुनाए जति सबै कुरा समेटेर तेरो आँट बुझेर यस्तो दिन आउन सक्छ भनेर तयार पारेको थिएँ, जा जे होगा देखा जाएगा भन्दै मेरो हातमा लभ लेटर थमायो। एकचोटि त जोस पनि आयो, केटाहरू यति सपोर्टिभ छन्, म किन कम, जान्छु भनेर हिँडे पनि। तर उनको अगाडि पर्ना साथ सातो पुत्लो उड्यो। फेरि राम्रो कुरा नभएको पनि होइन, हाम्रो कुरा प्राय सत्य हुन्छ, भलै मायाको कुरा हुँदैन, तर त्यो बाहेक अरू केही बाँकी रहँदैन। मलाई उनको अनि उनलाई मेरो लाइक डिसलाइक हबी फ्रेन्ड्स फ्यामिली इन्सर्ट हामी एकअर्काको बिचमा सबै कुरा सेयर हुन्थ्यो। तर जब मायाको कुरा अगाडि आउँछ, खै के भनौँ, कुरा गर्न त परको कुरा, कुरो उक्काउन पनि डर लाग्छ। सायद संसारकै सबैभन्दा डर लाग्दो अनि हिम्मतिलो काम भनेकै क्रससँग बोल्नु हुनुपर्छ, सबैलाई नभनौँ, मेरो लागि चाहिँ। त्यो क्षण त्यही सकियो, केही पार लागेन। बेलुका चाहिँ फेसबुकमा भन्छु भनेर केटाहरूलाई बाचा गरेँ। बेलुका भयो, मैले एसएमएस गर्न मात्र के लागेको थिएँ, उनैको एसएमएस आयो। भन्न थालिन्, हे आई वान्ट टु टेल यु समथिङ, अनि तिमी त्यो पहिलो व्यक्ति हौ जसलाई म पहिलो पटक यो कुरा भन्दैछु। म पुरै झस्किएँ, कतै यो त्यही तिनवटा म्याजिकल वर्ड्स त होइन, कतै मुटु र रामेले उनलाई भनी त दिएनन्, कतै यो सपना त होइन। यस्तै अनेक थरी कुरा मनमा खेलिरहे। त्यो 10 सेकेन्डमा मनमा खेलेका कुरा कापीमा उतारेको भए सायद गिनिज बुकमा नाम पक्का आउँथ्यो मेरो। अब भने म पुरै हतारिएको थिएँ, कहिले आई लभ यु भन्छन् र म आई लभ यु टु भनौँ भनेर, किनभने उनले भनेकी थिइन् कि उनले पहिलो पटक यो कुरा मलाई भन्दैछिन् भनेर। त्यसपछि फेरि उनको अर्को एसएमएस आयो, At first, promise me that our friendship will remain as it is, though we will have another feelings. La, aba bhane ma dhukka bhaye, tyo tehi magical words ho bhanera. Hatar mai, okay, tell me fast. I'm eagerly waiting to listen bhanera pathaye. Uta bata tin patak, Arjun, listen bhande message ayo. Tyaha lekhieko thiyo, Arjun, I am in relationship. सायद नेक्स्ट मन्थ हाम्रो इन्गेजमेन्ट हुन्छ होला।
खुसीले आकाश सुम्न लागिसकेको म बजारिएँ। यसरी बजारिएँ कि एक मिनट अगाडिको कौतूहलताले छटपटिएका हातखुट्टा सबै काम्न थाले, छामे चिसो थियो। आँखाबाट एकदमै तातो पदार्थ बग्दै थियो। ओठ पुरै सुक्खा, सास पनि पुरै फुलिसकेको थियो। के भनौँ के बोलौँ सोच्नै सकेको थिइनँ। दिमाग पुरै खाली। मोबाइल समेत खाटबाट भुइँमा झरिसकेछ। मलाई अत्तो पत्तो भएन। एकछिनपछि मुटुको फोन आयो। केटालाई केही पनि थाहा नदिउँ भनेर अँ केटा भन भनेर भने। मोटुले पनि ओइ डरपोक, अघि त भन्छु भनेर बाचे खाएको थिएस्, प्रपोज हानिस् त भन्दै सोध्यो। मैले बाँचिएको स्वरमा अलिक बल लगाएर यार सी इज नो मोर क्रस नाउ भनेर भने। उताबाट हतारिँदै ओइ केटा ल बोलाइछ है भने जस्ता, कहाँबाट आयो बे तँलाई यत्रो आँट, ल ल भोलि बिहानै आइजो भोलि पार्टी, त्यो पनि मेरो हातबाट। यस्तै भन्दै ऊ एकदमै फुर्किरहेको थियो। मभन्दा बढी उत्सुक र हतार ऊ नै देखिन्थ्यो। अब भने म केही बोल्न सकिनँ, मैले कुरा लुकाउन सकिनँ। हे के को पार्टी, सी इज अलरेडी इन रिलेसनसिप, नेक्स्ट मन्थ इन्गेजमेन्ट छ अरे। म भक्कानिए, केही बोल्न सकिनँ। फोन काटेँ, उसको एसएमएस आइरहेको थियो। केही भन्दैनौ साथीलाई? के भनौँ के बोलौँ के चाहिँ लेखौँ, केही सोच आएको भए त बोलिहाल्थे नि। 5 मिनट लगातार एउटै एसएमएस लेख्दै काट्दै गरिरहेँ। 8 पटक पछि बल्ल कङ्ग्रेचुलेसन्स, नयाँ जीवनको सुरुवात हुन लागेकोमा भन्दै पठाएँ। यति बेला उताबाट थ्याङ्क यूको अपेक्षा थियो तर त्यो पनि आएन। पछि फेरि एसएमएस आयो, एउटा कुरा भनौँ। लामो सास फेरेँ, हात अझै पनि कापी नै रहेको थियो। अलिक जमर्को साथ अँ भन न भनेर पठाएँ। उताबाट अर्को प्रहार आयो, तिम्रो क्रस मै हो है, भन न तिम्रो क्रस मै हो होइन त, अब के भनौँ। असह्य पीडा भयो, मोबाइल स्विच अफ गरेँ। मुखबाट निस्किएका एक एक शब्दले मेरो शरीर 7 रेक्टरको भूकम्पभन्दा बढी हल्लिन थाल्यो। कहाँ जाउँ के गरौँ कसलाई भनौँ र के चाहिँ भनौँ, छटपटीमै खाटमा खोप्टो परेँ।